हेलो अनि नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउनेवाला छु 10 मिनेटमै कसरी मेकअप गरेर रेडी हुने भनेर र यदि तपाईहरुसँग मेकअप गर्ने टाइम छैन अनि तपाईहरुलाई हतार स्कुल कलेज डेटिङ मिटिङ अफिस कहीँ पनि जानु छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि है त र डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो मेकअप गर्नु भन्दा अगाडि चाहिँ फर्स्ट बेसिक स्टेप्स भनेको स्किन केयरै हुन्छ र स्किन केयरको लागि चाहिँ म यो मारियो बडेस्कीको फेशियल स्प्रे नै युज गर्दै छु। इफ तपाईहरुसँग यो स्प्रे छैन भने तपाईहरुले डाइरेक्टली मोइस्चराइजर पनि अप्लाई गर्न सक्नुहुन्छ र यसलाई केही बेरको लागि सुक्न दिने छिटो यसरी एकछिन सुक्न दिने। अनि चाहिँ सेकेन्ड प्रोडक्ट भनेको यो लिटेनको SPF 50+ भएको मोइस्चराइजिङ प्लस सनस्क्रिन लोशन। यदि तपाईहरुसँग अरु कुनै सनस्क्रिन अथवा मोइस्चराइजर छ भने पहिला मोइस्चराइजर लाउनुस् अनि त्यसपछि सनस्क्रिन लाउँदा पनि हुन्छ। यसमा चाहिँ मोइस्चराइजर अनि सनस्क्रिन दुईटा एउटामै भएको भएर मैले यो लगाइराछु छु। मोइस्चराइजर र सनस्क्रिन पछि चाहिँ अब पालो फाउन्डेसनको र फाउन्डेसनको लागि चाहिँ हामी युजिङ यो सेल्फी रेडीको फाउन्डेसन। र यदि तपाईहरुसँग फाउन्डेसन छैन भने तपाईहरुले बीबी क्रिम पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुसँग जुन फाउन्डेसन छ त्यही फाउन्डेसन पनि युज गर्न सक्नुहुन्छ। फाउन्डेसनलाई चाहिँ यसरी हल्का थोरै मात्रै जहाँ चाहिन्छ त्यहाँ मात्रै एक्सेसिभ मेकअप नलाउने यसरी जता चाहिन्छ त्यता मात्रै डट गरेर यसरी लगाइदिने अनि चाहिँ ब्लेन्डरले यसरी सबैतिर ब्लेन्ड गर्दिने। र आफ्टर फाउन्डेसन चाहिँ युज योर सेटिङ पाउडर। तपाईहरुसँग जुन पाउडर छ त्यही पाउडरले सेट गर्दा पनि हुन्छ र मसँग चाहिँ अहिले यो फिट मी को लुज पाउडर छ। लुज पाउडरले म यो चिकबोनतिर मात्रै सेट गरिराछु। अहिले चाहिँ टक सेट गर्दिने नोज एरियामा यहाँनेरि यहाँ पनि जहाँ मैले यो अब पाउडरको ब्लसर लाउनेवाला छु त्यहाँ मात्रै मैले पाउडर सेट गरिराछु छु। र ब्लसरको लागि चाहिँ एज युजुअल यो एले गर्लको ब्लस कलेक्सन यो चाहिँ शेड ग्ल्याममा छ। यसरी ब्लसरलाई चिकबोनमा यसरी स्माइल गर्ने अनि टक राखिदिने। र यदि तपाईहरुसँग चाहिँ यो शेपको ब्रश छैन अनि यस्तो शेपको ब्रश छ भने चाहिँ तपाईहरुले यसलाई यो शेपमा लाउन पनि सक्नुहुन्छ ब्लसर यसरी। तर यो शेपको ब्रशले चाहिँ ब्लसर लाउन एकदमै धेरै सजिलो हुन्छ। यसरी ड्याबिङ प्रोसेसमा टक राख्दियो भने केही गर्न पर्दैन। इट्स भेरी इजी। आफूलाई ब्लसर कतिको मनपर्छ त्यही अनुसार लगाउने। आइ एम अ ह्युज ब्लसर फ्यान। मलाई चाहिँ ब्लसर मेकअपमा ब्लसर भएन भने के भएन जस्तो लाग्छ। ब्लसरले चाहिँ मेकअपलाई पुरै के भन्छ त्यो आत्मामा ज्यान होइन ज्यानमा आत्मा थप्दिएको जस्तो लाग्छ। सो मेकअपमा पनि मेरो ब्लसरले चाहिँ पुरै सल नै एड गरिदिन्छ। त्यही भएर यसरी ब्लसर अनि यसरी नाकतिर हल्का लाउने। इफ यु लाइक तपाईलाई आफ्नो नाक पिङ्किस खालको देखाउन मन छ भने। आफ्टर ब्लसर चाहिँ अब पालो आइब्रोको लागि चाहिँ यो एले गर्लको ब्रो पोमेड। आइब्रोलाई यसरी क्लिन गर्ने स्पुली ब्रसले मासतिर फर्काएर एन्ड देन जता आफूलाई चाहिन्छ त्यतै मात्रै यसरी लगाइदिने हल्का लाइट सेट गरेर। यदि तपाईहरुसँग यो ब्रो पोमेड छैन भने तपाईहरुले ब्राउन आई स्याडो डार्क ब्राउन आई स्याडो पनि युज गर्न सक्नुहुन्छ और ब्ल्याक पनि युज गर्न सक्नुहुन्छ तर एकदम लाइट गरेर युज गर्नुपर्ने हुन्छ। अब चाहिँ फुल फेसलाई पाउडरले सेट गरिदिने। यसरी सेट एभ्रिथिङ विथ पाउडर। तपाईहरुसँग जुन पाउडर छ त्यसले नै। आई स्याडो चाहिँ कुनै पनि आई स्याडो लिएर यसरी फिङ्गर टिप्समा लिने अनि यहाँनिर टक्क ब्लेन्ड गरिदिने दुईतिर यसरी राखिदिने। एनीथिङ तपाईहरुसँग जुन शेडको मनपर्छ तपाईहरुलाई त्यही शेडको यसरी राखेर टक्क यो
आइएम युजिङ यो मिडल फिङ्गर तपाईँहरू जुन पनि फिङ्गर युज गर्न सक्नुहुन्छ यसरी रक राख्दिने एन्ड देन यो रब मात्रै गर्ने केही गर्नु पर्दैन जस्ट रब यो आई स्याडो यसरी यो जुन सेड लगाए पनि हुन्छ तपाईँलाई कुन सेड मनपर्छ त्यही सेड लाउने एन्ड देन यसरी रब म चाहिँ ब्राउनै लाउँछु किनभने ब्राउन चाहिँ गो टु एभ्री ड्रेसमा जुनै लुकमा पनि यसले चाहिँ कम्प्लिमेन्ट दिन्छ त्यही भएर ब्राउन कलर चाहिँ बेस्ट हो अनि इफ तपाईँहरूलाई ब्लेन्ड भएको जस्तो लागेन भने जस्तै यस्तो फ्लपी ब्रस लिएर यसले टक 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 यसरी ब्लेन्ड गरिदिने अनि यो तपाईँहरूको आई स्याडो रेडी अनि चाहिँ अब पालो ग्लिटरको यदि तपाईँहरूलाई अलिक ग्लिटरी आई स्याडो मनपर्छ भने आई मेकअप मनपर्छ भने यसरी म चाहिँ यो हाइलाइटर लिइरहेको छु अहिले म्याकको हाइलाइटरले आँखामा यसरी हाइलाइट गरिरहेको छु तपाईँहरूले एनी ग्लिटर जुन मनपर्छ त्यही युज गर्न सक्नुहुन्छ अथवा अलिक नेचुरलै देखाउन मन छ भने ग्लिटर नलगाए पनि हुन्छ है ओके द्याट्स इट अलिकति साइनी लुक चाहिन्छ भने चाहिँ हाइलाइटर एभ्रिवेयर यसरी अब चाहिँ लेट्स हाइड्रेट आवर लिप्स आफ्टर लिप बाम चाहिँ के लगाउने भन्दाखेरि मस्कारा लगाउने मस्कारा चाहिँ यो मेरो जिआरको गोल्डन रोजको मस्कारा यो चाहिँ एकदमै धेरै राम्रो छ मस्कारा पछि चाहिँ अब पालो लिपस्टिकको र लिपस्टिकको लागि चाहिँ म यो वेट एन्ड वाइल्डको लिपस्टिक युज गर्दैछु इन सेड रिबेल रोज र यति गरिसकेपछि चाहिँ यु आर रेडी टु गो एनीवेयर तपाईहरुले मैले जुन प्रोडक्ट युज गरे त्यही प्रोडक्टहरु युज गर्नुपर्छ भन्ने छैन जे जति जुन प्रोडक्ट छ आफूसँग त्यही प्रोडक्टहरु युज गर्नु होला तर मैले जसरी युज गरे त्यसरी चाहिँ फलो चाहिँ गर्नु होला त्यो स्टेप्सहरुलाई चाहिँ फलो गर्नु होला त्यति गर्नुभयो भने चाहिँ तपाईहरु 10 मिनेट्समा नै जहाँ पनि जानको लागि रेडी हुन सक्नुहुनेछ है त र आजको भिडियोको लागि चाहिँ यति नै अनि त्यो सब्स्क्राइब बटन थिच्नको लागि चाहिँ लोभ नगर्नु होला अनि लाइक र शेयर त सँगसँगै छँदै नै छ So keep loving, keep supporting guys. Bye bye until the next video.